सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, मुम्बई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। संसारभरि नेपाली साहित्यको पहिचान, सृजनशील हातहरूको नवीन अभियान। स्वागत छ तपाईहरुलाई कार्यक्रम तपाईको सृजना मेरो आवाजमा। म प्रस्तोता उपेन्द्र शाही आज गोदावरी नेपालबाट उपस्थित भएको छु यहाँहरु समक्ष प्रस्तुति दिनलाई, र यहाँहरु सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउँदै लान चाहन्छु। आज हामीसँग विशेष कार्यक्रमहरू छन् जसमा हामी हाम्रो विशेष व्यक्तित्वहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ र साथै साथ तपाईहरुलाई हाम्रो नेपाली साहित्य उत्थानमा प्रोत्साहनमा हामी लाग्नेछौँ र हामी पनि तपाईहरुलाई लाग्नमा उति नै प्रोत्साहित गर्नेछौँ। नेपाली साहित्य संसार, नेपालका सम्पूर्ण नेपाली साहित्य प्रेमी लगायत विश्वभरि रहेका हाम्रो नेपाली साहित्य प्रेमी महानुभावहरूको लागि विशेष थलो रहेको छ, विशेष स्थान रहेको छ, जहाँ यहाँहरु सबैले आफ्नो साहित्यिक रचनाहरू प्रस्तुत पनि गर्न पाउनुहुनेछ, साथै साथ आफ्नो साहित्य आफैले वाचन पनि गर्न पाउनुहुनेछ भने र अरू प्रखर वक्ताहरूबाट पनि वाचन गरेको सुन्न पाउनुहुनेछ। आजको यस कार्यक्रम तपाईको सृजना मेरो आवाजमा यहाँहरुलाई पुनः एकपटक म कार्यक्रम प्रस्तोता उपेन्द्र शाही हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो चिनारी, हाम्रो भाषा, हाम्रो साहित्यले नै हाम्रो एउटा नयाँ पहिचान र चिनारीलाई जोगाइराख्न सक्छ, सधैँ हाम्रो पहिचान र चिनारीलाई जोगाइराख्न सक्छ। तसर्थ यहाँ हामी सम्पूर्ण मिलेर चाहिँ नेपाली साहित्यलाई जस्तो थियो त्यही हिसाबले बचाउने कोसिस गर्नुपर्नेछ। नयाँ आयामहरू त स्वागतनीय छँदैछन्, साथै साथ जुन विशेष तत्त्वहरू पहिलाबाट थिए शास्त्र अनुसार ती चिजहरूमा हामीले विशेष ध्यान पुर्याउनु पर्ने छ भन्ने हामीलाई लाग्दछ। आज मेरो दोस्रो प्रस्तुति रहेको छ कार्यक्रमको। आशा छ यहाँहरु सम्पूर्णले अहिले साथ दिनुहुनेछ। त्यतिकै नै यहाँहरुको सृजना छ भने यहाँहरुले हामीलाई कमेन्टमा पोस्ट आएर साथ दिन सक्नुहुनेछ। म पूर्ण न्याय दिने कोसिस गर्नेछु यहाँको सृजनालाई। साथै साथ हाम्रो यस कार्यक्रमलाई तपाईहरुले एनएलडब्ल्यू संसार नामक हाम्रो युट्युब च्यानलबाट नि हेर्न पाउनुहुनेछ, जुन रेकर्डेड तपाईहरुले सजिलै विश्वभरि हेर्न पाउनुहुनेछ। हाम्रो रश्मि रिमालजीले लेख्नु भएको छ, सुदीक्षा भट्टराई बीके माकाजु नमस्ते भन्नुभएको छ। नमस्कार सर, आराम हुनुहुन्छ हजुर। अनि त्यसपछि आएर रश्मि रिमालजी नमस्कार नमस्कार सबै साहित्यिक मनमुटुहरुमा हार्दिक नमन दिजु। सीता दिदी स्वागत छ यहाँलाई पनि। हाम्रो रमेश सर पनि हामीलाई साथ दिँदै हुनुहुन्छ। साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनमा साथै सफलताको शुभकामना छ हजुरलाई पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद रमेश सर, यहाँहरुको साथ र मायाले म आज दोस्रो पटक फेरि कार्यक्रम प्रस्तुत गर्न आइपुगेको छु। आशा छ यहाँ यसरी नै सम्पूर्ण व्यक्तित्वहरूले साथ दिइरहनुहुनेछ। सम्झना काफ्लेजी लेख्नुभएको छ, सादर नमन नेपाली साहित्य संसार परिवार। यहाँलाई पनि नेपाली साहित्य संसारको तर्फबाट धेरै धेरै स्वागत तथा नमन। नेपाली साहित्य संसार एक विशेष अभियानमा लागेको रूपमा म बताउन चाहन्छु, किनभने नेपाली साहित्यलाई जोगाउनु एक ठूलो अभियानको रूपमा नै चलाउनु पर्ने अवस्था आइसकेको छ। धेरैजनालाई यो विषयमा अझै पनि सायदै कौतूहलता नभएको हुँदाखेरिमा हामीले चाहिँ त्यो कौतूहलता जगाउने प्रयास हामी गर्नेछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमी मनहरूमा साथ
मा कार्यक्रम सञ्चालक उपेन्द्रजीलाई नमन तथा शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद सीता दिदी। एकदमै आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूले यसरी साथ दिइराख्नु भएको छ। मिन बहादुर थापा मिलनजीले नमन हजुर भनेर लेख्नु भएको छ। अनि त्यसपछि प्रतिमा थापाजीले नमन गरेको छु सबैलाई भन्नुभएको छ। यहाँहरूलाई पनि हार्दिक नमन र कार्यक्रममा विशेष स्वागत पनि गर्न चाहन्छु। हामीले राष्ट्रिय गानबाट हाम्रो कार्यक्रम स्वागत गरिसकेका छौँ र साथै साथ हामीलाई अझै धेरैजनाले हेर्दै हुनुहुन्छ र साथै अब तपाईँहरूले यहाँहरूले चाहिँ आफ्नो रचनालाई कमेन्ट बक्समा पोस्ट आएर चाहिँ यहाँहरूले हामीलाई साथ दिनुहुनेछ र मेरो आवाजमा यहाँहरूले यहाँको रचनालाई सुन्न रुचाउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। अनिल बानियाजी लेख्नुहुन्छ उपेन्द्रजीको आगमन भएछ, स्वागत छ भन्नुभयो। धेरै धेरै धन्यवाद अनिलजी, यहाँलाई पनि धेरै धेरै स्वागत छ कार्यक्रममा। हाम्रो कार्यक्रम तपाईँको सृजना मेरो आवाज, अवश्य पनि तपाईँहरूको सृजनालाई मेरो आवाजमा म पूर्ण न्याय दिएर अघि बढाउने कोसिस गर्नेछु। दर्शन नमस्कार सम्पूर्णमा भनेर ओम परियारजी लेख्नुहुन्छ। धेरै धेरै स्वागत छ यहाँलाई पनि ओमजी। गङ्गा लिगलजी लेख्नुहुन्छ हार्दिक नमन उपेन्द्रजी। हार्दिक नमन हजुरमा पनि एकमुष्ट नमन पठाएकी छु है सबै आदरणीय व्यक्तित्वहरूमा भनेर सीताजी लेख्नुहुन्छ। यहाँलाई पनि धेरै धेरै पुनः एकपटक नमन। हाम्रो कार्यक्रम तपाईँको सृजना मेरो आवाज, हाम्रो मैले एउटा यहाँ गजल पनि भेटिसकेको छु। मिन बहादुर थापा मिलनजीले पठाउनु भएको छ। म यसलाई पिन गरिहाल्छु कतै नभागोस्। अस्ति भागेर गाह्रो भएको थियो त्यसै कारणले। म एउटा मेरो आफैले मैले बनाएको म्युजिक छ, त्यसमा गर्ने प्रयास गर्नेछु यहाँहरूको आजको सृजनालाई हाम्रो सृजनाको भाव अनुसारमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। जुन म आफैले चाहिँ घरैमा बनाएको एउटा म्युजिक साउन्ड छ। यहाँले त्यो सुनिराख्नु भएको छ छैन पनि प्रतिक्रिया दिनुहोला। आशा छ यो म्युजिक सुन्दै हुनुहुन्छ होला यहाँले। छोरी बलात्कार गर्ने पिताहरू जन्मनु हुँदैन। छोरी बलात्कार गर्ने पिताहरू जन्मनु हुँदैन। भोकसँग युद्ध गर्ने सीताहरू जन्मिनु हुँदैन। यहाँ फेरि यो हराइहालेछ। छोरी बलात्कार गर्ने पिताहरू जन्मनु हुँदैन। भोकसँग युद्ध गर्ने सीताहरू जन्मनु हुँदैन। मेरी आमाको गर्भको प्रसव पीडालाई भुलेर, मेरी आमाको गर्भको प्रसव पीडालाई भुलेर देश दुखाउने द्रोही सरिताहरू जन्मनु हुँदैन। म फेरि एकपटक यो लाइनलाई पढ्न चाहे। मेरी आमाको गर्भको प्रसव पीडालाई भुलेर, मेरी आमाको गर्भको प्रसव पीडालाई भुलेर देश दुखाउने द्रोही सरिताहरू जन्मनु हुँदैन। भोकसँग युद्ध गर्ने सीताहरू जन्मनु हुँदैन। मेरो देशलाई अनिर्णयको बन्दी बनाए झैँ, मेरो देशलाई अनिर्णयको बन्दी बनाए झैँ लास जलाउन नसक्ने चिताहरू जन्मनु हुँदैन। देश दुखाउने द्रोही सरिताहरू जन्मनु हुँदैन। मलाई बरु जिउँदै जलाइदेऊ फरक पर्दैन, तर मलाई बरु जिउँदै जलाइदेऊ फरक पर्दैन, तर जनता मर्ने मार्ने आचार संहिताहरू जन्मनु हुँदैन। लास जलाउन नसक्ने चिताहरू जन्मनु हुँदैन। भुलेर पनि गल्ती नगर्नु महाशय बिन्ती देश। भुलेर पनि गल्ती नगर्नु महाशय बिन्ती देश। लुटाउने र फुटाउने रमिताहरू जन्मनु हुँदैन। जनता मार्ने आचार संहिताहरू जन्मनु हुँदैन। निकै नै हृदयस्पर्शी लाइनहरू थिए।
निकै नै हृदयस्पर्शी पक्तिहरू थिए। मुटुबाट छोएर मस्तिष्क शरीर सबैतिर झन्झनाट पुर्याउने खालको आशा छ यहाँलाई मेरो भाषणमा पनि सायद त्यो भाव झल्कियो होला। हाम्रो गङ्गा लिगलजी गजल लेख्नुभएको छ उहाँले कथा शीर्षकमा। म यसै म्युजिकमा यसलाई क्रमशः अगाडि बढाउन चाहे। कथा सागर हो जहाँ लहर लहराइदिन्छन्। कथा सागर हो जहाँ लहर लहराइदिन्छन्। कथा नदी हो जहाँ लहर चलमलाइदिन्छन्। कथा सागर हो जहाँ लहर लहराइदिन्छन्। यो त अनगिन्ती मान्छेको जीवन यात्राको सार हो। यो त अनगिन्ती मान्छेको जीवन यात्राको सार हो, जसको अवर्णनीय गाथा नै सबलाई सलबलाइरहन्छ। जसको अवर्णनीय गाथा नै सलबलाइरहन्छ। कथा नदी हो जहाँ लहर चलमलाइरहन्छ। जब कथामा हाँगा बिगा नौला आयाम आउँछन्, जब कथामा हाँगा बिगा नयाँ नौला आयाम आउँछन्, त्यो बेला मूल्यवान कृति अत्यन्त महकाइरहन्छन्। जसको अवर्णनीय गाथा नै सलबलाइरहन्छन्। सृष्टिको निरन्तरतासँगै कथा अगाडि बढ्छ। सृष्टिको निरन्तरतासँगै कथा अगाडि बढ्छ अनि संसारको सौन्दर्यता सधैँ चकमकाइरहन्छ। त्यो बेला मूल्यवान कृति अत्यन्त महकाइरहन्छ। यो अमर हुनुमा मानवको ठुलो दायित्व हुन्छ। यो अमर हुनुमा मानवको ठुलो दायित्व हुन्छ। मान्छे कथा झैँ, कथा मान्छे झैँ। मान्छे कथा झैँ, कथा मान्छे झैँ यो फहराइरहन्छ। यो फहराइरहन्छ। यो फहराइरहन्छ। धेरै धन्यवाद। निकै नै मिठा र एकदमै मर्मस्पर्शी यहाँले गजल लेख्नुभएको छ। निकै नै मिठो लाग्यो। र ओम परियारजीले फेरि गजल पठाउनु भएको छ हामीलाई। यो गजल पनि निकै मिठो भेटिरहेको छु म। यहाँ मलाई थोरै कमेन्ट पढ्नमा चाहिँ अलि अप्ठ्यारो महसुस भइरहेको भएर म अर्को फोन चलाउन अनुमति चाहन्छु यहाँहरूबाट, जहाँ मैले सायद सजिलै भेट्न सक्छु कि जस्तो लागिरहेछ कमेन्टहरू। मूल्यवान ठिकै छ, यसैमा गरेँ। गजल छ हाम्रो ओम परियारजीले पठाउनु भएको। आजभोलि कामभन्दा नाम खोज्दा रहेछन्। आजभोलि कामभन्दा नाम खोज्दा रहेछन्। लासमाथि कात्रो खोसी दाम खोज्दा रहेछन्। आजभोलि कामभन्दा नाम खोज्दा रहेछन्। लासमाथि कात्रो खोसी दाम खोज्दा रहेछन्। एक दिन छोड्न बाध्य झुठो खाले सिन्दुरको। एक दिन छोड्न बाध्य झुठो खाले सिन्दुरको। कहीं पायो कहीं गुमायो काम खोज्दा रहेछन्। लासमाथि कात्रो खोसी दाम खोज्दा रहेछन्। गल्ती भयो माफी पाऊँ भन्दै पाउ ढोगिएला। गल्ती भयो माफी पाऊँ भन्दै पाउ ढोगिएला। पाप धर्म कर्म ढाक्न राम खोज्दा रहेछन्। आहा कति मिठो। फेरि एकपटक भन्न चाहे यसै लाइनलाई। गल्ती भयो माफी पाऊँ भन्दै पाउ ढोगिएला। गल्ती भयो माफी पाऊँ भन्दै पाउ ढोगिएला। पाप धर्म कर्म ढाक्न राम खोज्दा रहेछन्। कहीं पायो कहीं गुमायो काम खोज्दा रहेछन्। धाक धम्की घुस जुस पेट फुट्ला जसो गरी। धाक धम्की घुस जुस पेट फुट्ला जस्तो गरी।
झाँक्री सरी झुटो डर माम खोज्दा रहेछन्, पाप धर्म कर्म ढाक्न राम खोज्दा रहेछन्। निकै नै मिठो लाइनहरू, एकदमै आफैलाई पनि महसुस हुँदैछ ती हरेक अक्षर हरेक शब्दको भाव। अति भयो सोच्न बाँकी ओम जप्न सुरुवात, अति भयो साँच बाँकी ओम जप्न सुरुवात, रुझे झरी बजे हरि घाम खोज्दा रहेछन्। आहा, अति भयो साँच बाँकी ओम जप्न सुरुवात, अति भयो साँच बाँकी ओम जप्न सुरुवात, रुझे झरी बजे हरि घाम खोज्दा रहेछन्, झाँक्री सरी झुट्टो डर माम खोज्दा रहेछन्। ओम परियार जी हुनुहुन्छ कास्कीबाट, हाल आबुधाबी हब्सान युएईमा बसिराख्नु भएको छ। उहाँबाट निकै नै एकदमै मर्मस्पर्शी एकदमै मिठो मिठो शब्दको प्रहार गरिएको छ गजलको रूपमा, मनैमा छोएर निस्किने खालको। म अगाडि बढ्न चाहेँ। गङ्गा लिगलजी लेख्नुहुन्छ हार्दिक नमन रमेश सर भनेर। त्यसपछि रमेश सर हुनुहुन्छ आइतबारको जुमको कार्यक्रमको बारेमा उहाँले लेख्नुभएको छ र यसलाई पिन पनि गरिदिनु भएको छ। यहाँहरूले त्यहाँ पनि पढ्न सक्नुहुन्छ। आइतबार 8 बजेदेखि जुम मार्फत आफ्नो सृजना सुनाउने कार्यक्रम हुँदैछ हाम्रो विशेष। अलख निरञ्जन लाहोर सम्पूर्णमा नमन भनेर लेख्नुभएको छ। अलख निरञ्जनजी लाहोरजीले पनि गजल हामीलाई पठाउनु भएको छ। रमेश सरसँग एउटा सानो अनुरोध गर्न चाहेँ। यो जुन हाम्रो अहिले पिन भइरहेको कमेन्टले गर्दा मलाई अलि अरू कमेन्ट पढ्नमा थोरै असहजता महसुस भइरहेको छ। मिल्छ भने त्यसलाई अनपिन गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। अलख निरञ्जन लोहारजीले गजल पठाउनु भएको छ। गजलको सुरुवात मैले अब चाहिँ थोरै आफै बजाउँदै गर्न चाहेँ। असल देऊ मलाई एकदम यो कमेन्ट आज अलिकति अप्ठ्यारो अवस्थामा आइपुगेको छ। मैले म्युजिकसँगै गरेँ फेरि। असल देऊ मलाई खराब देऊ मलाई, आहा, असल देऊ मलाई खराब देऊ मलाई, आहा, असल देऊ मलाई खराब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई, असल देऊ मलाई खराब देऊ मलाई। गल्तीका पानाहरू फाली हाम्रो सम्बन्धको स्नेह प्रेमले भरिएको किताब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई। म सोध्छु प्रश्न प्रेमीले प्रेमीकै कुराहरू, म सोध्छु प्रश्न प्रेमले प्रेमकै कुराहरू, म सोध्छु प्रश्न प्रेमले प्रेमकै कुराहरू, तिमी सम्पूर्ण बनेर जवाफ देऊ मलाई। आहा, स्नेह प्रेमले भरिएको किताब देऊ मलाई। म प्रेम दिइरहनेछु ढुकढुकी चलेसम्म, म प्रेम दिइरहनेछु ढुकढुकी चलेसम्म, म प्रेम दिइरहनेछु ढुकी चलेसम्म, भन्ने छैन प्रेमको हिसाब देऊ मलाई, तिमी प्रेम पूर्ण बनेर जवाफ देऊ मलाई। पुष्पा सजलजीले लेख्नुभएको गजल रहेछ। निकै नै प्रेमिल टाइपको प्रकारको गजल भेटे। निकै नै मनमा आनन्द छायो। धनगढी कैलालीबाट पुष्पा सजलजीले लेख्नुभएको र हामीलाई अलख निरञ्जनजीले उपलब्ध गराइदिनु भएको थियो। त्यसरी नै फेरि अलख निरञ्जनजीले अर्को गजल हामीलाई पठाउनु भएको छ। गजल यस प्रकार छ। एक शहर एक राजा, एक शहर एक राजा, तिमी रानी कसरी भनौँ, एक शहर एक राजा, तिमी रानी कसरी भनौँ,
अनुहारमा सयौं छाया एउटै कहानी कसरी भनौँ। आहा, एक सहर एक राजा तिमी रानी कसरी भनौँ। अनुहारमा सयौं छाया एउटै कहानी कसरी भनौँ। विषक्त झैँ सडे गलेका कयौं मस्तिष्कहरू देखेँ। विषाक्त भई सडे गलेका कयौं मस्तिष्कहरू देखेँ। विषाक्त भई सडे गलेका कयौं मस्तिष्कहरू देखेँ। बलि लिँदै शुद्ध हुने तिमी भवानी कसरी भनौँ। अनुहारमा सयौं छाया एउटै कहानी कसरी भनौँ। तिम्रो त नशा नशामा घात भरिएको देखिन्छ। तिम्रो त नशा नशामा घात भरिएको देखिन्छ। तिमीलाई पाउने होला भाग्यमानी कसरी भनौँ। पुनः एकपटक दोहोऱ्याउन चाहे। तिम्रो त नशा नशामा घात भरिएको देखिन्छ। तिमीलाई पाउने होला भाग्यमानी कसरी भनौँ। बलि दिँदै शुद्ध हुने तिमीलाई भवानी कसरी भनौँ। कयौं पटक पत्थर भाछन् आँखाहरू तिमीदेखि। कयौं पटक पत्थर भाछन् आँखाहरू तिमीदेखि। म अनि मात्र मेरा लागि तिम्रो जवानी कसरी भनौँ। तिमीलाई पाउने होला भाग्यमानी कसरी भनौँ। बसन्तको परिबन्धमा कस्तो मोह यो महापरीको। बसन्तको परिबन्धमा कस्तो मोह यो महापरीको। बसन्तको परिबन्धमा कस्तो मोह यो महापरीको। तिम्रा हर श्वासमा अलखको परानी कसरी भनौँ। म अनि मात्र मेरो लागि तिम्रो जवानी कसरी भनौँ। अलख निरञ्जन लोहारजीले लेख्नुभएको गजल थियो। टिकापुर कैलालीबाट निकै नै मिठो। हाल भारतमा हुनुहुन्छ उहाँ। यस्तो मिठो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहे। अलख निरञ्जन लोहारजी लेख्नुहुन्छ, हार्दिक नमन गुरुवर भनेर रमेश भट्टराई सरलाई लेख्नुभएको छ। अलख निरञ्जनजीले अझै पनि कमेन्ट्सहरू लेख्नुभएको छ। एउटा गीत आएको छ, हाम्रो सम्झना काफ्लेजीले पठाउनु भएको छ। म पुनः पनि एकपटक हाम्रो रमेश भट्टराई सरसँग एउटा सानो अनुरोध गर्न चाहे। यो पिन भएको कमेन्टले गरेर थोरै मलाई जुन हाम्रो आइरहेको कमेन्टहरू पढ्न असहज महसुस भइरहेको हुँदा यसलाई एकपटक अनपिन गरिदिनु न हार्दिक अनुरोध गरेँ। मैले यहाँबाट प्रयास गरेको, तर यो मैले गर्न सकिनँ, भएन। यो सायद रमेश सरले नै गर्नुपर्ने जस्तो महसुस भइरहेको छ। गीत हामीलाई पठाउनु भएको छ सम्झना काफ्लेजीले। गीत छ प्यासी किनार आज। धन्यवाद सर, एकदम धेरै धेरै धन्यवाद। म यो गीतलाई थोरै गाउने नै प्रयास गर्नेछु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। यो फूल फुलेर के भो बहार छैन आज। यो फूल फुलेर के भो बहार छैन आज। नदी बगेर के भो, नदी बगेर के भो प्यासी किनार आजा। प्यासी किनार आजा। यो फूल फुलेर के भो बहार छैन आज।
मान्छे अति स्वार्थी, मान्छे अति छ स्वार्थी, मलाई लाग्छ लाज। मान्छे अति छ स्वार्थी, मलाई लाग्छ लाज। भोकै ती झुपडीमा, भोकै ती झुपडीमा रोयो कि धर्म आज, रोयो कि धर्म आज। हेरी नजाऊ टाढा, दिलमा जगाऊ माया। हेरी नजाऊ टाढा, दिलमा जगाऊ माया। मान्छे भएर सोच रोयो कि देव आज। यो फूल फुलेर के भो, बहार छैन आज। आपत पर्यो सबैमा खोजिरहे सहारा, ढलपल भयो कि जीवन, ढलपल भयो कि जीवन। देउन हात आज, देउन हात आज। ईश्वर यदि कतै छौ आऊ, बढाऊ हात। ईश्वर यदि कतै छौ आऊ, बढाऊ हात। भोकै सुत्यो नि तिम्रो सन्तान लाग्छ लाज। भोकै सुत्यो नि तिम्रो सन्तान लाग्छ लाज। हे धर्मका, कमेन्ट माथि सर्यो, मैले अब त्यो कमेन्ट भेटिनँ, धेरै धेरै क्षमा चाहेँ मैले। अलक निरञ्जन लावरजीले वाह भनेर लेख्नुभएको छ। आरजी सञ्जय कुमार कुँवरजीले कलमी भनेर लेख्नुभएको छ। मैले भर्खर जुन गीत गर्दै थिएँ त्यो चाहिँ ठ्याक्कै हराइसकेको हुँदाखेरि मैले क्षमा चाहेँ जसले हामीलाई पठाउनु भएको थियो। नो आन्सर फ्रम लाइभ भिडियो गेस्ट भन्नुभएको छ यहाँ हाम्रो जसले हामीलाई कमेन्ट गर्नुभएको थियो। कमेन्ट एकदमै त्यो सर्ट माथि गएर आउनै छोड्यो, के भएको हो मैले बुझ्न सकिरहेको छैन। दुर्गा वनवासी शिवकोटीजी नमन प्रस्तुता भाइ तथा सबैमा भन्नुभएको छ नमन। गङ्गा लिगलजी लेख्नुहुन्छ मेरो गजल सुन्दर वाचनको लागि हार्दिक धन्यवाद उपेन्द्रजीलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद गङ्गा लिगलजी। हार्दिक नमन गायत्री गुरु भनेर भन्नुभएको छ। सुमन शर्मा दिदी हुनुहुन्छ। साहित्य संसारमा कार्यक्रम सम्पूर्ण परिवारलाई हार्दिक नमन भन्नुभएको छ। गजल दिनुभएको छ सुमन शर्मा दिदीले र म यसलाई तुरुन्तै पिन गरिहाल्न चाहेँ। पिन गर्ने पनि अप्सन भेटेँ मैले। गजल छ मैले पुनः एकपटक त्यो अघि मैले जुन म्युजिक बजाएको थिएँ त्यही म्युजिक म गर्न चाहेँ। यो म्युजिक पूर्ण रूपमा मैले आफैले बनाएको म्युजिक हो। प्राकृतिक हाम्रो पानी परेको आवाजलाई लिएर, चराचुरुङ्गीको आवाजलाई लिएर, साथमा आफूले केही बाजाहरू बजाएर बनाएका आवाज छन्। गजल पठाउनु भएको छ सुमन शर्मा दिदीले।
म वाचन गर्न चाहन्छु, स्वतन्त्र वाचन। भ्रष्ट छन् जो सडेका, भ्रष्ट छन् जो सडेका, नङ्ग्याइकन छाड्नु छ है। भ्रष्ट छन् जो सडेका, नङ्ग्याइकन छाड्नु छ है। असल सद्भाव र हार्दिकता नै सबैमा बाँड्नु छ है। आकाशको कालो बादल हट्दा निर्मल भए जस्तै गरी, आकाशको कालो बादल हट्दा निर्मल भए जस्तै गरी ज्ञानको ज्योति फैलाएर अन्धकार फाड्नु छ है। असल सद्भाव र हार्दिकता नै सबैमा बाँड्नु छ है। आकाशको कालो बादल हट्दा निर्मल भए जस्तै गरी ज्ञानको ज्योति फैलाएर अन्धकार फाड्नु छ है। नराम्रा कुरीति संस्कारहरूदेखि टाढै रहनु बेस। नराम्रा कुरीति संस्कारहरूदेखि टाढै रहनु बेस। दुष्प्रयास गर्नेको पनि प्रयास भाड्नु छ है। ज्ञानको ज्योति फैलाएर अन्धकार फाड्नु छ है। नकारात्मक विकारक तत्त्व समाजमा जति भए जति कष्ट छ है। घमण्ड र अभिमानको अमानवी भेटे कतै। घमण्ड र अभिमानको अमानवी भेटे कतै। स्वाभिमानी पैतालाले कुल्चिएर माड्नु छ है। आहा, घमण्ड र अभिमानको अमानवी भेटे कतै, स्वाभिमानी पैतालाले कुल्चिएर माड्नु छ है। निकै नै मिठो गजल थियो हाम्रो सुमन शर्मा दिदीबाट। धेरै धेरै धन्यवाद यति मिठो गजल पठाइदिनु भएकोमा। सायद अब मैले यो म्युजिकलाई बन्द गरेर मेरो अर्को मोबाइलबाट नै कमेन्ट हेर्नुपर्ने अवस्था आइपुगेको जस्तो मलाई महसुस हुन थालेको छ। किनभने माथि सरेका कमेन्टहरू तल आउन छोडे, मैले माथिबाट तल सार्न खोज्दैछु, भइरहेकै छैनन्। म मोहन पाण्डेजीको कमेन्टदेखि तल आउन चाहेँ। मोहन पाण्डेजी जय नेपाल जय नरेश भन्नुभएको छ। अनि खेम खनालजी लेख्नुहुन्छ प्रकाश सर नमन भनेर। सम्झना काफ्लेजी लेख्नुहुन्छ सकारात्मक सन्देश सुमनजी, अत्यन्त सुन्दर भावसहितको गजल भनेर भन्नुभएको छ। गङ्गा लिगलजी नमन मेरो भाइ भन्नुहुन्छ। प्रतिमाजी नमन दाई भनेर लेख्दै हुनुहुन्छ। हाम्रो साहित्य संसारको पेजलाई छोड्दै हुनुहुन्छ मेसेज कमेन्ट। मिठो गजल सुमन बहिनीको भनेर धर्मानन्द पौडेलजी लेख्नुहुन्छ। सुमन शर्मा दिदी नमन भनेर खेम खनालजी लेख्नुहुन्छ। आहा आहा सुन्दर रचना सुमन दिदीको भन्नुभएको छ। प्रकाश दाई यदि हजुरको समय अनुकूल छ भने हजुरलाई मैले कलमा जोड्न चाहे, एकपटक कमेन्ट छोड्नु होला। म यहाँ कमेन्टमा जान चाहे। सुमन शर्माजी लेख्नुहुन्छ साहित्यकार आदरणीय दुर्गाशिष हार्दिक नमन भनेर लेख्नुभएको छ। सम्झना काफ्ले लेख्नुहुन्छ अलग सरका गजल सधैँ जस्तै सुन्दर सन्देश, एकदमै अलगजीले लेख्नुभएको निकै नै मिठो थियो। गङ्गा लिगलजी सुन्दर गजल भनेर लेख्नुहुन्छ। सुमन शर्माजी लेख्नुहुन्छ, सरी क्षमा चाहन्छु, सुमन शर्माजी लेख्नुहुन्छ प्रिय कोपिला बहिनी हार्दिक नमन भन्नुभएको छ। दुर्गा वनवासी शिवाकोटी नमस्कार सुमन मिस भन्नुहुन्छ। सुमन शर्मा आदरणीय गङ्गा दिदी हार्दिक नमन भन्नुहुन्छ। शोभा काफ्ले खतिवडाजीबाट एउटा हामीलाई रचना प्राप्त भएको छ, छातीमा देश भन्ने शीर्षक नै निकै नै मजाको भेटेँ मैले। देशको नक्सा रगतले कोरी हिमालमा टाँगौँ न। देशको नक्सा रगतले कोरी हिमालमा टाँगौँ न। पुर्खाको नासो सन्ततिलाई जोगाइराखौँ न। देशको नक्सा रगतले कोरी हिमालमा टाँगौँ न। देशको माया मुटु बोकी सीमामा जाउँ है। देशको माया मुटु बोकी सिमानामा जाउँ है। चुकेका कुरालाई सम्झाइ भूमि फिर्ता ल्याउँ है। पुर्खाको नासो सन्ततिलाई जोगाइराख्न। एकता भाव गाँसेर माला छातीमा लगाउन। एकता भाव गाँसेर माला छातीमा लगाउन। मन
नेपाली मन मिलाई सुन्दर गीत बनाई गाउन। हिमालको ताजा पहाडी बाजा तराई गुन्युलाई, हिमालको ताजा पहाडी बाजा तराई गुन्युलाई, छातीमा कोरौँ देशको नक्सा हिमाली रङ्गलाई। तीन कोटी जनमनबाट मिली कविता लेखौँ न, आहा, 3 कोटी जनमनबाट कविता लेखौँ न, राष्ट्रिय गीत यो मेरो देशको एक स्वरमा गाउन भनेर शोभा काफले कतिवटा लेख्नुहुन्छ। निकै नै मिठो रचना थियो यहाँको। भाइ कति मिठो प्रस्तुति भन्नुभएको छ, धेरै धेरै धन्यवाद। मैले प्रकाश दाजुलाई सम्भव छ भने कलमा जोड्नलाई आग्रह गरेँ। प्रकाश दाजु, प्यारी सम्झना दिजु, हार्दिक नमन एवं स्वागत गर्दछु भन्नुहुन्छ। सुमन शर्माजी लेख्नुहुन्छ, आहा आहा आदरणीय अलग सर, हार्दिक बधाई भन्नुहुन्छ। रश्मि रिमालजीले एउटा रचना पठाउनु भएको छ। प्रकाश दाजुलाई मैले सम्भव भए जोडिनु हुन हार्दिक अनुरोध गरेँ। याद सधैँ सधैँ, शीर्षक छ याद। सधैँ सधैँ साँझमा सम्हालेर, आहा, सधैँ सधैँ साँझमा सम्हालेर बिताएको दिनको याद आउने। सधैँ सधैँ साँझमा सम्हालेर बिताएको दिनको याद आउने। भेट भएको क्षणको मलाई सबै याद आउने। सधैँ भेट भएको क्षण सधैँ याद आउने। सधैँ भेट भएको क्षणको आउने। आहा, कसो गरी बिस्तारै मैले हाँसी खुसी मुस्कान सधैँ याद आउने। कसो गरी बिस्तारै मैले हाँसी खुसी मुस्कान सधैँ याद आउने। घाँस काट्न जाँदा सँगै घाँस काटेको रनवन, कति बिर्सन खोजे त्यही समस्यामा आउने गरी। यो रचनालाई थोरै सुधारको जरुरी जस्तो मैले महसुस गरेको छु। सायद टाइपिङ गर्दाखेरि मिस्टेक भएको पनि हुनसक्छ। युगौं युग बितिसक्दा पनि बिर्सेर नसकेको समस्याबाट आलै साँची सधैँ लागिरहने विपना हो कि सपना, दिन रात क्षण क्षण बितेका सम्झना आउने गरी भनेर लेख्नु भएको छ हाम्रो रश्मि रिमालजीले। याद कविता, याद शीर्षकमा। त्यसैसँग म कमेन्टमा बढ्न थालेँ। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ, प्यारी सुमन दिदी भनेर। पौडेल सायद मैले पढ्न जानिनँ, त्यसको लागि म क्षमा चाहन्छु। नमन प्यारी दिजु भन्नुभएको छ। सुमन शर्मा, आदरणीय शोभा म्याम हार्दिक नमन भन्नुहुन्छ। प्रकाश पाण्डे दाजु, मैले अनपिन गरेको छु भन्नुभएको छ। कोपिलाजी लेख्नुहुन्छ, भाइ प्रकाश हार्दिक नमन। सम्झना काफ्लेजी लेख्नुहुन्छ, प्रकाश पाण्डे सर नमन भनेर। शोभा म्याडम हार्दिक नमन भनेर रश्मि रिमालजी लेख्नुहुन्छ। दुर्गा वनवासी शिवाकोटीजी लेख्नुहुन्छ, नमन बहिनी सम्झना भनेर। त्यस्तै गरिकन सम्झना काफ्ले लेख्नुहुन्छ, कोपिला सप्रेम नमन भनेर। प्रतिमा थापाजी लेख्नुहुन्छ, आहा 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 भनेर। धेरै धेरै धन्यवाद मिठो प्रतिक्रियाको लागि। शोभा काफ्ले खतिवडाजी लेख्नुहुन्छ, प्रकाश भाइ सहित सबैमा नमन र सम्झना मेरो अनि साहित्यिक अभिवादन भनेर। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ, पूजा गृहमा थिएँ त्यसैले म केही ढिलो भएकोमा क्षमा चाहन्छु हजुरहरूसँग भनेर। दाजु हजुर आउनुभयो, त्यसमा धेरै नै मन प्रफुल्लित भएको छ र आशा छ यहाँलाई फेरि म एकपटक एड गर्न सक्नेछु। अहिले भर्खर गर्दाखेरि एड हुन सकिएन, जोडिन सकिएन। रश्मि रिमालजी लेख्नुहुन्छ, सुमन दिदी हार्दिक नमन भनेर। सम्झना रश्मिलाई भनेर शोभा काफ्लेजी लेख्नुहुन्छ, शोभा काफ्ले खतिवडाजी। सम्झना काफ्ले लेख्नुहुन्छ, रश्मि रिमाल सप्रेम नमन रश्मिजी भनेर। दुर्गा वनवासी शिवाकोटी सुन्दर आवाज भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यहाँहरूको प्रतिक्रिया मेरो लागि एकदमै महत्त्व राख्दछ। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ, आहा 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 भनेर। आहा, यति धेरै आहा देखेर मेरो मनमा पनि आहा आहा महसुस भएको छ।
कोपिला कोपिलाजी लेख्नुहुन्छ हार्दिक नमन है प्रतिमा सिस भनेर। सम्झना काफले लेख्नुहुन्छ कति मिठो आवाज उपेन्द्र भनेर। धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद। मेरो प्रयास रहनेछ यहाँहरूको रचनालाई म न्याय दिन सकूँ र मेरो आवाजमा उचित तरिकाले भर्न सकूँ। सुमन शर्माजीबाट हामीलाई अर्को गजल प्रस्तुत भएको छ जस्तो मैले महसुस गरेको छु। यो सायद यो अघिकै गजल रहेको छ। धन्यवाद। यो अघि भइसकेको गजल भएको हुनाले म अगाडि बढ्न चाहेँ। कोपिलाजी लेख्नुहुन्छ आहा। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ शोभा दिदीको आगमनले कार्यक्रमको शोभा चुलिएको छ। ब्युटिफुल क्रिएसन अफ सम्झना दिदी भनेर प्रतिमा थापा लेख्नुहुन्छ। रश्मि रिमालजी लेख्नुहुन्छ रमेश भट्टराई सर हार्दिक नमन, मुटुभरिको आभार उपेन्द्र सर, मेरो गीतलाई जीवन धेरै धन्यवाद। यहाँहरूको रचना मैले पढ्न पाउनु मेरो लागि पनि एकदमै खुसीको कुरा र आनन्दको कुरा रहेको छ। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ प्यारी कोपिला दिजु नमन भनेर। धर्मानन्द पौडेल आहा मिठो गायन मिठो गीत गायक र सर्जक दुवैलाई बधाई भन्नुभएको छ धर्मानन्द पौडेलजीले। धेरै धेरै धन्यवाद। यहाँहरूको साथ र माया यसरी भइरहोस्। सुन्दर गीत अनि साह्रै मिठो वाचन भन्नुभएको छ गङ्गा लिगलजीले। धेरै धेरै धन्यवाद। आहा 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 प्रिय उपेन्द्र भाइ मन छोयो भनेर सुमन शर्माजी लेख्नुहुन्छ। रश्मि रिमालजी कोपिला दिदी हार्दिक नमन भनेर लेख्नुहुन्छ। प्रकाश पाण्डे दाजु रश्मि दिजु नमन एवं स्वागत सम्मान गर्दछु भन्नुभयो एवं स्वागत सम्मान गर्दछु भन्नुभएको छ। कोपिला कोपिला फेरि पनि सप्रेम नमन भाइ भन्नुभएको छ। सुमन शर्माजी प्रिय बहिनी नमन भन्नुभएको छ। रश्मि बहिनी नमन भन्नुभएको छ। सुमन शर्मा अविरल भाइ नमन भन्नुभएको छ। रश्मि रिमालजी उपेन्द्र भाइ मिठो मिठो वाचन भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यहाँहरूको माया प्रेमले नै यो सबै सम्भव हुँदैछ। मेरो आज भर्खर दोस्रो कार्यक्रम रहेको छ। यो दोस्रो प्रस्तुतिमा म यहाँहरूको यति माया भेट्दैछु, मेरो लागि एकदमै एकदमै खुसीको कुरा छ। आगामी दिनहरूको कार्यक्रममा पनि अझै यसरी नै माया दिनुहुन्छ थाहा छ र आजको कार्यक्रममा पनि पूर्ण साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। हामीसँग सीता दिदी हुनुहुन्छ जस्तो लाग्यो। मैले उहाँलाई कलमा जोड्न चाहेँ, सम्भव भए सीता है त। खेम खनालजी लेख्नुहुन्छ नमन सबैमा। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ गङ्गा दिजु नमन एवं स्वागत सम्मान गर्दछु भनेर। कोपिला कोपिला लेख्नुहुन्छ आहा सुमधुर छ उपेन्द्रज्यू वाह वाह भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यस्तै माया र साथ दिँदै गर्नुहोला। जय नेपाल जय नरेश भनेर मोहन पाण्डे लेख्नुहुन्छ। खेम खनाल लेख्नुहुन्छ प्रकाश सर नमन भनेर। सम्झना काफले सकारात्मक सन्देश सुमनजी अत्यन्त सुन्दर भाव सहितको गजल भनेर लेख्नु भएको छ। नमन मेरो भाइ भनेर लेख्नु भएको छ गङ्गा लिगलजीले। धर्मानन्द पौडेलजी लेख्नुहुन्छ मिठो गजल सुमन बहिनीको भनेर। ल त्यसो भए म पहिला हाम्रो प्रकाश दाजुलाई पनि जोड्न थालिहालेँ है त। यो कमेन्टलाई पनि अनपिन गरिदिनु भए पनि हुन्छ होला सायद। बैरागी बोहराजी लेख्नुहुन्छ नमन सबैमा भनेर। प्रकाश पाण्डे हरि दाजु भाइ नमस्ते, शुभ प्रभात, शुभ सन्ध्या। यहाँलाई आराम हुनुहुन्छ? अत्यन्तै भव्य भइरहेको छ कार्यक्रम। सम्पूर्ण दर्शक सर्जक श्रोता र नेपाली भाषा साहित्य प्रेमी सम्पूर्ण महानुभावहरूलाई मैले अमेरिकाको क्यालिफोर्नियाबाट साहित्यिक अभिवादन एवं दर्शन नमस्ते टक्राउन चाहे। यो कार्यक्रमलाई अत्यन्तै सभ्य भव्य बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई मैले हार्दिक हार्दिक आभार एवं कृतज्ञता अर्पण गर्न चाहे। तर मैले एकछिन क्षमा माग्नुपर्ने भयो, मेरो फोनमा ब्याट्री सकिएको रहेछ। मेरा रचनाहरू यसमा थिए। मलाई तपाईँ 2 सेकेन्ड कमेन्ट पढ्दै गर्नुहोस्, म रचना लिएर आउँछु। हस् हजुर, एकदम भइहाल्छ दाजु। म यता कमेन्टमा अगाडि बढ्दै गर्छु। बैरागी बोहराजीले हामीलाई एउटा गजल पठाउनु भएको रहेछ जसलाई हामी केही क्षणमा पढ्नेछौँ। बैरागी बोहराजीले लेख्नु भएको छ नमन सबैमा भनेर। र त्यसपछि आएर मैले पिन गरिसकेको छु त्यस गजललाई। त्यसपछि हरिप्रसाद रिमालजी लेख्नुहुन्छ नमस्ते सबै मित्रहरूमा भनेर। स्वागत छ यहाँहरू सम्पूर्णलाई। र त्यस्तै गरिकन गङ्गा लिगलजी मिठो गजल भनेर लेख्नुहुन्छ। सुमन शर्मा दिदी लेख्नुहुन्छ आदरणीय सम्झना दिदीहरूको सद्भाव र मायाको लागि आभार प्रकट गर्दछु भन्नुभएको छ। दाजु हामी तयार छौँ है? हजुर, म अब तयार छु। एक सेकेन्ड मलाई दिनुहोस्।
कोपिला हजुर कोपिलाजी यतिखेर लेख्नुहुन्छ। अब म तयार भएँ। मैले आज एउटा राष्ट्रभक्ति सम्बन्धी नै रचना राख्न चाहेँ, किनकि हाम्रा राष्ट्रभक्त दिदीहरूको मिठा मिठा गजलहरू सुनेर यहाँ हृदय भरिएको छ र ब्याकग्राउन्डमा पनि देवकोटा र नेपाली झन्डा नै रहेकोले र अहिले हाम्रो देश दुखेको अवसर पनि रहेकोले यो दुखेको देशलाई मलम लगाउने कोसिस गर्छु आफ्नो रचनाबाट। हाम्रो देश शार्दुल बिग्रेर छन्दमा गोर्खे म हो होइन र, शीर्षक गोर्खे म हो होइन र। हाम्रो देश अपूर्वको भुवनकै सम्पन्नशाली थियो, माटो मन्दिर देवता हरण भो, नेपाल खाली भयो। भ्रष्टाचार जताततै प्रगतिको के घाम झुल्किन्छ र, भ्रष्टाचार जताततै प्रगतिको के घाम झुल्किन्छ र, नेता धुर्त निजत्व छैन जनता दोषी त को छैन र। झन्डा सैनिकको निशान नियमी नेपाल न्यायी धरा, निर्दो निर्बल निर्धनी किन भयो नीचा परा निर्भरा। खेताला परदेशका गतिला नेता मगन्ते ठगी, नादानी लमतन्न तन्न मगधा व्याधा छिमेकी हली। बेताले दल का दलाल जनता दोधार का घातक, हाले भोट सुनेर भाषण मिठो नेता चुने नाटक। सत्यानाश गरे लुटे मुलुकको दुर्भाग्य दुशासन, नेपालीपन बेचियो महकिलो खोला नदीको धन। नेपालीपन बेचियो महकिलो खोला नदीको धन। हाम्रो उच्च हिमाल त्यो महलमा राजा छिमेकी भयो, नाचे आँगन शत्रु आज घटिया खेला जमर्दो भयो। नाचे आँगन शत्रु आज घटिया खेला जमर्दो भयो। पाखण्डी पटमूर्ख पागल गधा पापी छिमेकी खुनी, पाखण्डी पटमूर्ख पागल गधा पापी न जाति खुनी। व्याधा स्वाठ अचेत दुष्ट छिचरो निर्लज्ज त्यो बैगुनी। अन्तिममा छु, बैरी जा पर जा नजा नजिकमा नेपाल मेरो घर, बैरी जा पर जा नजा नजिकमा नेपाल मेरो घर। काटौँला शिर शत्रुको मरणमा गोर्खे म हो होइन र, काटौँला शिर शत्रुको मरणमा गोर्खे म हो होइन र। रातो चन्द्र र सूर्य अंकित ध्वजा सम्मान आमा भनी, सम्झौता नगरेर दिन
दिन्छु सजिलै यो प्राण मेरो पनि सम्झौता नगरेर दिन्छु सजिलै यो प्राण मेरो पनि गोर्खेमा हो होइन र यो प्राण मेरो पनि। हार्दिक धन्यवाद। सलाम दाजुको कविता र साथै साथ हाम्रो नेपाल जननीलाई धेरै नै मिठो, एकदमै मिठो, एकदमै मिठो। धन्यवाद एकदमै हजुर हजुर। मुटुको हजुरको कुना कार्यक्रम एकदमै कुनामा सभ्य रक्त भव्य सञ्चार भइरहेको छ। तपाईँको आवाजको दिवाना भएका छन् धेरैजना। यो कार्यक्रमको सुन्दरताको म बयान गर्न सक्दिनँ। धेरै धेरै धन्यवाद र नेपाली साहित्य संसार परिवारको सदस्यको तर्फबाट मैले यहाँलाई बाँकी कार्यक्रमको शुभकामना र प्यारा प्यारा दर्शक सर्जक र श्रोता महानुभावहरूलाई कृपया सेयर गरेर संसारभरि यो कार्यक्रमको मधुरता छरिदिनु हुन मैले फेरि पनि पुनः अनुरोध गर्न चाहे। हार्दिक धन्यवाद यो अवसरको लागि, जोडिने अवसरको लागि। धन्यवाद। धेरै धेरै धन्यवाद दाजु जोडिनु भएकोमा। भाइ, अवश्य पनि हामी सबैले नेपालको राष्ट्रलाई संसारभर छर्नु हाम्रो दायित्व कर्तव्य पनि हो। यहाँ जतिजना हामी जोडिनु भएको छ सबैजनाले हाम्रो यस लाइभलाई सेयर गरेर अझै पनि संसारमा छरिरहनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूमा नेपाली साहित्यप्रतिको मायालाई अझै बढाइदिने प्रयास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै अब म फेरि हाम्रो कमेन्टतर्फबाट अगाडि बढ्न थालेँ। हाम्रो बैरागी बोहराजीले लेख्नु भएको गजल हामीले पिन गरेर राखेका थियौँ, जुन म अब वाचन गर्नतर्फ अगाडि बढ्दैछु। आशा छ यहाँहरू सम्पूर्ण सुनिदिनु नै छ ध्यान दिएर। गजल छ बैरागी बोहराजीबाट प्राप्त भएको। योग्यता नै नभए नि केही गर्छन् कि भनी छानेका छन्। योग्यता नै नभए नि केही गर्छन् कि भनी छानेका छन्। एकदमै सत्यपरक। योग्यता नै नभए नि केही गर्छन् कि भनी छानेका छन्। योग्यता नै नभए नि तिमीलाई यहाँ नेता मानेका छन्। योग्यता नै नभए नि केही गर्छन् कि भनेर छानेका छन्। जब काम गर्नका लागि कुनै कार्यले कर्मचारी माग्छन्, जब काम गर्नका लागि कुनै कार्यालयले कर्मचारी माग्छन्, योग्यता नै नभए नि तिनै नेताका आफन्तलाई तानेका छन्। योग्यता नै नभए नि तिनैलाई यहाँ नेता मानेका छन्। के नै गर्छन् कि भन्ने विश्वासमा परि नेता छान्यौं हामीले। के नै गर्छन् कि भन्ने विश्वासमा परि नेता छान्यौं हामीले। जनताको काम भन्दा आफन्त र पार्टीलाई मात्र जानेका छन्। योग्यता नै नभए नि तिनै नेताका आफन्तलाई तानेका छन्। निकै नै सत्यपरक शब्दहरू निस्किरहेका छन्। यहाँ लेखिएको छ, यहाँ नेताहरूले गरेका बेइमानी र भ्रष्टाचारको कुरा गर्दा यहाँ चुल्ठे मुन्द्रेलाई भाडामा लिएर जनतालाई हानेका छन्। जनताको काम भन्दा आफन्त र पार्टीलाई मात्र जानेका छन्। भ्रष्टाचारी आउरे बाउरे धुपौरे आफ्नो काम गराउन नेतालाई खुवाउन भनी सपेटासँगै 3 पानेलाई झानेका छन्। चुल्ठे मुन्द्रेलाई भाडामा लिई जनतालाई हानेका छन्। बैरागी बोहराजीले भरतपुर चितवनदेखि लेख्नुभएको यस गजल निकै नै सत्यपरक थियो। धेरै धेरै धन्यवाद यति मिठो गजल पठाइदिनु भएकोमा। म अब कमेन्टमा अगाडि बढ्न चाहे। रेसी धितालजी लेख्नुहुन्छ, सायद मैले गलत उच्चारण गरेको भएमा क्षमा चाहन्छु। नमस्कार सबै स्रष्टाहरूमा भन्नुभएको छ। बालकृष्ण गौतमजी लेख्नुहुन्छ, हार्दिक नमन कार्यक्रम प्रस्तोता सर लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमन। यहाँलाई पनि यहाँको उपस्थिति हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। सुदीक्षा भट्टराईजी लेख्नुहुन्छ, हेलो निषाद भनेर। मेरो नाम मैले निषादको रूपमा पनि आफूलाई चिनाउने गर्दछु। मेरो नाम उपेन्द्र साई हो र निषाद भनेर पनि धेरैजनाले चिन्नुहुन्छ। सुदीक्षा भट्टराईजीले मलाई हेलो निषाद भनेर लेख्नुभएको छ। हेलो सुदीक्षाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
कोपिला कोपिला लेख्नुहुन्छ मनैदेखि नमन दिज्यू भनेर। सुमन शर्मा दिदी लेख्नुहुन्छ आदरणीय म्याम, आहा आहा, हजुरको सदा चाहिँ देशभक्त रचना सुन्न पाएर गर्व लाग्यो, हजुरको कलमलाई सलाम गरेँ भनेर लेख्नुभएको छ। सुदीक्षा भट्टराई लेख्नुहुन्छ ढिला भएकोमा क्षमा चाहन्छु, अवश्य पनि यहाँ आउनुभयो त्यही नै ठुलो कुरा हो। कोपिला कोपिला लेख्नुहुन्छ सुन्दर सुन्दर, आहा आहा आहा, देश प्रेम रचना शोभाज्यू भन्नुभएको छ। परीक्षक भुवन शिवाकोटीजीले आत्मनिर्भर माटोमा भनेर एउटा रचना पठाउनु भएको छ हामीलाई। यो रचनालाई मैले पिन गर्नतिर लागेँ। परीक्षक भुवन शिवाकोटीजी, भुवन शिवाकोटी चौघरे, मैले गलत उच्चारण गरेको भएमा क्षमा चाहन्छु। आत्मनिर्भर माटो भनेर उहाँले एउटा रचना पठाउनु भएको छ। स्वावलम्बी सार्वभौम देशको आत्मनिर्भर माटोमा, स्वावलम्बी सार्वभौम देशको आत्मनिर्भर माटोमा जब पराईको भोको गिद्धे दृष्टि पर्छ, जन्मन्छन् वनमाराहरू र फैलन्छन् सर्वत्र, मौलिकतामा मिसिएर मौलाउँछ परनिर्भरता। सीताजी, म हजुरलाई कलमा अहिले भर्खर यो रचना सकिने बित्तिकै लिन्छु, यसलाई अनपिन गरिदिनु होला है। यो जुन कमेन्ट हजुरले पिन गर्नुभएको छ, म तुरुन्तै हजुरलाई यो सकिने बित्तिकै लिइहाल्छु। सार्वभौम देशको आत्मनिर्भर माटोमा जब पराईको भोको गिद्धे दृष्टि पर्छ, जन्मन्छन् वनमाराहरू र फैलन्छन् सर्वत्र, मौलिकता मिसिएर मौलाउँछ परनिर्भरता। आफ्नो अन्तर्निहित कस्तुरी नचिन्ने भुइँ फुलहरू, आफ्नै अन्तर्निहित कस्तुरी नचिन्ने भुइँ फुलहरू, आफै खडा हुने सामर्थ्य गुमाएर सिउँडीको लहरा जसरी बेरिन्छन् अरूको टेकोमा। सत्य हो, सग्ला बिरुवालाई प्यारालाइज गरेर, सत्य हो, सग्लो बिरुवालाई प्यारालाइज गरेर टेको दिने परजीवी त्यही हुन्छ जसले स्वचालित हात खुट्टा बाँधिएर पोखरीमा पौडिन डुबाउँछ। सकसमा घाँटी अठ्याएर भन्छ आफै तैरिएर किनारा हुनुपर्छ, परन्तु आत्मनिर्भर सग्लो शरीरलाई बाँधिएर पोखरीमा खसाल्दा हात खुट्टा कसिदिएका जालहरू, लपक्कै टाँसिएका पानी जुकाहरू, काला बादल बर्सेपछि स्वाधीन काखमा हुर्किएर मातृ रगत चुस्छन्। ए देशभक्त, आत्मनिर्भरताको बाटोमा रक्त अल्पताको शरीरमा ज्यान जोगाएर स्वाभिमानको शरीरमा पुनः उभिन। ए देशभक्त, आत्मनिर्भरताको बाटोमा रक्त अल्पताको शरीरमा ज्यान जोगाएर स्वाभिमानको शिरमा पुनः उभिन तपाईले पहिला चिनिएका टेकोहरूलाई भाँच्नुपर्छ, बुनिएका जालहरूलाई च्यात्नुपर्छ, स्वदेशी माटोमा जुकाहरू टिप्नुपर्छ। निकै नै मिठो रचना थियो हाम्रो परीक्षक भुवन शिवाकोटीजीले पठाउनु भएको। मैले सीता दिदीलाई भर्खर यहाँ कल अप्सनमा देख्दै थिएँ, अहिले भर्खर देख्न छोडेँ। म कोसिस गर्दैछु है दिदी, हुने बित्तिकै म हजुरलाई लिइहाल्छु। हार्दिक नमन भनेर सुमन शर्माजी लेख्नुहुन्छ, गङ्गा लिगल लेख्नुहुन्छ आहा सुन्दर रचना। सुदीक्षा भट्टराईले मेन्सन गर्नुभएको छ रोजिना बस्नेत मोक्तानलाई। धर्मानन्द पौडेलजी लेख्नुहुन्छ नमन सम्पूर्णमा। म एकचोटि यहाँ हाम्रो सीता दिदीलाई खोज्दैछु। दिदी कमेन्ट एकचोटि मैले भेटेँ। सीता दिदी, मैले हजुर एउटा बालकृष्ण खनालजीद्वारा हामीलाई गजल प्राप्त भएको छ। यदि म एकछिनपछि यसलाई वाचन गर्नेछु, पिन गरेर राखिसकेको छु।
बालकृष्ण खनालजीको गजललाई म वाचन गर्न चाहन्छु। सुकेको वृक्ष झैं भयो जिन्दगानी, सुकेको वृक्ष झैं भयो जिन्दगानी, पीडा मात्र बाँकी रह्यो जिन्दगानी। सुकेको वृक्ष झैं भयो जिन्दगानी, छ मनमा बगेको अनेकौं छलाङ, छ मनमा बगेको अनेकौं छलाङ, नदीको बिचैमा छ यो जिन्दगी, पीडा मात्र बगेको रह्यो जिन्दगी। जवानै छु जस्तो मनै हुन्छ मेरो, जवानै छु जस्तो मनै हुन्छ मेरो, नपाएर पत्तै गयो जिन्दगानी। आहा, फेरि एकपटक यसलाई दोहोऱ्याउन चाहे। जवानै छु जस्तो मनै हुन्छ मेरो, जवानै छु जस्तो मनै हुन्छ मेरो, नपाएर पत्तै गयो जिन्दगानी, नदीको बिचमा छ यो जिन्दगानी। आहा, चुरिएर आँखा बगेको छ भेल, चुहिएर आँखा बगिएको छ भेल, चुहिएर आँखा बगेको छ भेल, बनाएर रित्तै लयो जिन्दगानी, नपाएर पत्तै गयो जिन्दगानी। दुखेको छ साह्रै पीडा भई मनमा, दुखेको छ साह्रै पीडा भई मनमा, बिना काम भारी बन्यो जिन्दगानी, बनाएर रित्तै लयो जिन्दगानी। सुकेको वृक्ष झैं भयो जिन्दगानी, पीडा मात्रै बाँकी रह्यो जिन्दगानी। निकै नै मिठो गजल थियो बालकृष्ण खनालजीबाट, धेरै धेरै धन्यवाद यति मिठो गजल पठाइदिनु भएकोमा। त्यस्तै गरी बालकृष्ण भट्टराईजी लेख्नुहुन्छ, नमस्कार समा रमेश भट्टराई सर लेख्नुहुन्छ, हार्दिक धन्यवाद सबैमा, साथै हार्दिक स्वागत सबैमा भन्नुभएको छ, सम्पूर्णलाई हार्दिक स्वागत। शोभा काफ्ले खतिवडाजी लेख्नुहुन्छ, लगातार प्रस्तुतिको अपेक्षा भनेर। एकदम हजुरहरूको यति माया र साथलाई साक्षी राखेर म सधैँ उपस्थित हुने बाचा पनि गर्दछु। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ, आहा हाम्रो दिदीको यो राष्ट्रिय भक्ति, यस्ता व्यक्तित्वको राष्ट्रपति प्रधानमन्त्री हुनुपर्ने भनेर। अवश्य नै राष्ट्रभक्ति सबैमा जुन देखिएको छ एकदमै सराहनीय र अपरिहार्य छ। यहाँ जतिजनामा राष्ट्रभक्ति देखिरहेको छ सम्पूर्ण राष्ट्रभक्तहरू हुनुहुन्छ। सम्झना काफले लेख्नुहुन्छ, कार्यक्रम सुन्दर भइरहेको छ, धेरै धेरै धन्यवाद। यहाँहरूको यस्तै प्रतिक्रियाको प्रतीक्षामा हुन्छु म, र जे जस्तो भइरहेको छ, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भनेर मलाई चाहिँ अझै सुधार्ने मौका दिनुहुन्छ भन्ने आशा राखेको छु। सुमन शर्माजी लेख्नुहुन्छ, मेरो रचना सुमधुर स्वरमा दमदार तरिकाले वाचन गरी प्राण भरिदिनु भएकोमा सुमधुर स्वरका धनी कुशल सञ्चालक प्रिय उपेन्द्र भाइलाई हार्दिक आभारसहित कार्यक्रम सफलताको शुभकामना भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद। यहाँहरूको यस्तो मिठो मिठो प्रतिक्रियाले मलाई अझै धेरै हौसला प्रदान गरेको छ कि अझै म राम्रोसँग गर्न सकूँ। मैले एउटा यहाँ गीत भेटेको छु, शीर्षक छ, म कोसिस गर्दैछु यसलाई राम्ररी हेर्ने। यहाँ एउटा धर्मानन्द पौडेलजीले लेख्नुभएको एउटा कमेन्ट पिन भएको भएर त्यो मलाई हेर्नमा थोरै मुस्किल भइरहेको छ, तैपनि म प्रयास गर्दैछु। बदनामी हुन्छ मृत्यु नामी भएर कोही, शराबी हुन्छ नसामा दानी भएर भनेर कोही। मलाई यो कमेन्ट हेर्न थोरै अप्ठ्यारो भएकोले नत्र अझै पनि यहाँ जति मसँग साधनहरू छन् म पूर्ण रूपमा प्रयोग गर्न सक्ने थिएँ, यहाँ प्रयोग गर्ने अवस्थामा पुगेको छैन। बदनामी हुन्छ मृत्यु नामी भएर कोही, बदनामी हुन्छ मृत्यु शराबी हुन्छ नशामा, शराबी हुन्छ नशामा, दानी बनेर कोही, बदनामी हुन्छ मृत्यु नामी भएर कोही। मिठो शब्दहरूको प्रहार भन्दा पनि हुने रहेछ, मुटुमा प्रहार गरिने खालको शब्दको प्रहार गर्नुभएको रहेछ। डरिदो छ हो म डरिदो छ बादल, म डरिदो छ बादल
पोखिन्छ पोखिन्छ आकाश रोई मडारिदो छ बादल पोखिन्छ आकाश रोई बाफै बनेर पानी बाफै बनेर पानी उम्लिन्छ आकाश छोई उम्लिन्छ आकाश छोई। निकै मिठा शब्दहरू अझै पनि बाँकी छन्। म यहाँ कमेन्ट सार्दै सार्दै गाउनु पर्दा थोरै गाह्रो त भइरहेको छ, तैपनि प्रयास गर्दैछु। बादल बादल उडाउन खोज्ने बादल उडाउन खोज्ने बतास फुर्तिलाई फुलले सुगन्ध छर्छ सुमधुर बसन्त आई फुलले सुगन्ध छर्छ सुमधुर बसन्त आई बादलले आशा अनि निराशा जिन्दगी संयोग खेल आशा अनि निराशा जिन्दगी संयोग खेल बुझेर ठ्याक्क कमेन्ट माथि सरी गयो। कस्तो दुःख लाग्यो, मैले त्यति मिठो गीतलाई पूर्ण रूपमा गाउन पाइनँ भनेर एकदमै प्रयास थियो पुरा गाउँछु भन्ने, तर असमर्थ भएकोमा धेरै धेरै क्षमा चाहन्छु। जसले हामीलाई भर्खर गीत पठाउनु भएको थियो निकै राम्रो सृजना गर्नुभएको छ यहाँले आशा छ अझै यस्तै मिठा मिठा सृजना गरेर हामीलाई सधैँ यसरी साथ दिइरहनु हुनेछ। रमेश भट्टराई सर लेख्नुहुन्छ सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यस पेजमा हरेक दिन यसरी नियमित कार्यक्रम भइरहनेछ। यहाँमध्ये धेरैलाई जानकारी पनि होला। यसलाई सेयर गरेर यहाँहरूले अझै धेरै साहित्य प्रेमी मनमुटुहरूसम्म पुर्याइदिनु हुन हाम्रो हार्दिक अनुरोध छ। त्यसै गरिकन सीता दिदीले लेख्नु भएको छ पर्खाइमा छु है भनेर। दिदीलाई मैले अघि लिने कोसिस गरेको थिएँ, फेरि एकचोटि गरेँ है त। ल दिदी जोडिनु। कमेन्ट्सहरूतिर अगाडि बढ्न चाहे। शोभा काफ्ले खतिवडाजी लेख्नुहुन्छ हजुर अब यसै कार्यक्रम। नमस्कार दिजु, धेरै धेरै स्वागत छ यहाँलाई आजको कार्यक्रममा। मैले एउटा हातले नमस्कार गरेँ, त्यसको लागि क्षमा पनि चाहन्छु। मनदेखि गर्नुभयो त्यसैमा खुसी छौँ। एकदमै धेरै धेरै धन्यवाद उपेन्द्र भाइ, मिठो स्वरका धनी। सुमधुर कार्यक्रम चलिरहेको छ। यति बेला नेपाली साहित्य संसार हेरेर बस्नुभएका तमाम सर्जक दर्शक हाम्रा आदरणीय अग्रजज्यूहरू सबैमा एकमुष्ट रूपमा नमस्कार टक्राउने चाहे। एक प्रस्तोता अथवा तपाईँहरूकै शुभचिन्तक पनि भन्न चाहे। धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ यस कार्यक्रममा जोडेर साथ दिनुभएकोमा। मैले पनि एउटा कविता वाचन गरौँ भनेर यहाँ मैले कविता शार्दुल विकृतित कविता लेखेकी थिएँ, त्यसैले वाचन गरौँ भनेर आएकी छु। र यो कवितालाई सायद माथि सर्यो कि छन त यहाँ रहेछ, माथि सरिहाल्छ कि प्रकाश भाइलाई अनुरोध गरेँ कविता अघिको कवितालाई फेरि पिन गरिदिनु होला। मेरोबाट पनि पिन गर्न मिलेको छैन। एकदमै सुन्दर कार्यक्रम, भव्य सभ्य रूपमा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यो यात्रामा सदैव हामी यसरी नै अगाडि बढ्न सकौँ, अझै अग्रपङ्क्तिमा पुग्न सक्नु हुनेछ भन्ने पूर्ण आशा पनि छ। यहाँलाई सधैँ सधैँ सफलताको शुभकामना पनि दिन चाहन्छु र मैले कविता वाचन गर्न चाहन्छु। कविताका लेखक हुनुहुन्छ धर्मानन्द पौडेल, गैंडाकोट 1 नवलपुरका कवि, हाल अमेरिकाबाट। यो कविता पक्कै पनि मिठो छ होला। मैले यही कमेन्ट मार्फत नै देखेकी थिएँ र यही कवितालाई वाचन गर्छु भनेर उहाँलाई मैले फेरि अनुरोध गरेकी थिएँ, माथि सर्छ होला।
फेरि पठाइदिनुहोस् है भनेर। अब भने म कविता वाचन गर्न लागेँ है। प्रकाश भाइ अहिलेसम्म देखिरहेकी छु, तर माथि सर छ कि कवितालाई पिन गरिदिनु भए आभारी रहने थिएँ। यति भन्दै म अब कविता भन्दै पिन पनि भइसकेको छ। धन्यवाद दिन चाहन्छु र म अगाडि बढ्न चाहन्छु कविताबाट है त। आदरणीय कविवरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो मिठो कविता यहाँ कमेन्ट मार्फत प्रेषित गर्नुभएको र मैले वाचन गर्ने अवसर जुरेकोमा प्रिय भाइ कार्यक्रम प्रस्तुता नव प्रस्तुता पनि भन्न चाहे उपेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद। साथमा कविवरलाई हार्दिक हार्दिक नमन पुर्याउँदै अब कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ हाँसो खुसी सर्वदा, छन्द शार्दुल विकृत। हाँसेको छ हिमाल आज खुसले, हाँस्यो तराई पनि, हाँसे शैल पहाड पर्वत गरा नेपाल। माफ गर्नु होला माथि सर्यो। हाँसेको छ हिमाल आज खुसले, हाँस्यो तराई पनि, हाँसे शैल पहाड पर्वत गरा नेपालको आगनी। जाग्यो अन्तर चेतना मुलुकको, केलेक बेसी कुना, नाचे वृक्षलता झुली पवनमा, आए पलाई मुना। आशाका नवदीप झलमल बले, नेपालको माथमा, कालीको जललिम्पिया शिखरमा, नेपालको मग्न छन् हृदयमा, त्यो लिम्पिया मग्न छ, माटोको गरिमा सजाउन सकु, सैपालले भन्दछ। रोएको ससुराल आज हाँसिलो, देखि खुसी राम छन्। रोएको ससुराल आज हाँसिलो, देखि खुसी राम छन्। ढिक्का एक भएछ माइत भनी, ती जानकी भन्दछिन्। हाँसे बुद्ध विदेह गौतम सखा, सिद्धार्थ सुद्धोधन, योद्धा वीर वीरङ्गना विगतका, हाँसे खुसाइकन। हाँसे भृकुटी तथा अरनको, पृथ्वी महानायक, हाँसे ती बलभद्र भीम कुशले, नेपालका गायक। लक्ष्मी भानु र लेखनाथ जतिले, नेपाल भन्दै मरे। लक्ष्मी भानु र लेखनाथ जतिले, नेपाल भन्दै मरे। पुर्खाका पसिना यही मुलुकको, उद्धार गर्दा झरे। माटोको महिमा कहाँ कलमले, लेखेर लेखिन्छ र। माटोको महिमा कहाँ कलमले, लेखेर लेखिन्छ र। पुर्खाको इतिहास पुस्तक पढी, के सत्य भेटिन्छ र। भोग्नेकै मुखबाट सुन्न नसके, जानिन्न खाटी कुरा। भोग्नेकै मुखबाट सुन्न नसके, जानिन्न खाटी कुरा। लेखेको इतिहास हो रगतले, काटेर आफ्नो सर। लेखेको इतिहास हो रगतले, काटेर आफ्नो शिर। लेखिने हो इतिहासमा विजयको, पाना भने सुन्दर। सीमामा अब गाडिने सुर गरौँ,
आफै बनी पत्थर मान्छे मर्नु र बाँच्नुमा भुवनमा के अर्थ यसको छ र माटो निम्ति अवश्य भिन्न म सकूं अस्तित्वको खातिर सीमा निश्चय साथ अङ्कित भयो माटो समेटिकन एउटा गर्वित कर्म हो समयको नेपालको निम्तिमा हाँसो साथ सदैव जुर्मुर उठोस् नेपाल मेरो धरा हाँसो साथ सदैव जुर्मुर उठोस् नेपाल मेरो धरा बाँचे देश रहन्छ यो हृदयमा हाँसो खुसी सर्वदा बाँचे देश रहन्छ यो हृदयमा हाँसो खुसी सर्वदा। हस्त नमस्कार। निकै नै मिठो एकदमै आनन्ददायी वाचन थियो हजुरको। निकै नै खुसी लाग्यो र साथै साथ हाम्रो जुन यो कविता हामीले पाएका छौँ त्यो पनि निकै नै हरेक शब्दले नै देशभक्ति बोकेको थियो। निकै नै खुसी लाग्यो यहाँहरूले यस्तो मिठो साथ दिनुभएकोमा र दिदीको वाचनको पनि एकदमै मिठो अति नै कविता प्रशंसा गर्नु नै छ मैले। पठाएर हजुर एकदमै मिठो कविता पठाएर सहयोग गरिदिनु भएकोमा धर्मानन्द पौडेल दाजुलाई पनि धेरै धेरै नमस्कार दर्शन नमस्कार टक्राउन चाहन्छु र यति बेला पनि नेपाली साहित्य संसार यति बेलासम्म हेरेर साथ दिइरहनुभएका सम्पूर्ण सर्जक स्रष्टा सबैमा हार्दिक हार्दिक नमन र यस्तै साथ र सहयोगको आशा र भरोसा राख्दै कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला र यो कार्यक्रमलाई फेरि केही बेर पछाडि नेपाली साहित्य संसारको युट्युब च्यानल NLW संसारमा नेपाली साहित्य यस नामको युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। यदि भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो मैले जानकारी पनि राखेँ यहाँबाट। र अबको आउँदो आइतबार भने प्रतिमा थापा र म सीता पौडेलबाट दुवै प्रस्तुताबाट तपाईँहरू सम्पूर्ण समग्रमा जसलाई जोडिन मिल्छ जसले जोडिन सक्नुहुन्छ उहाँहरू सबैको लागि खुल्ला गरिएको छ जुमबाट। यदि जुम डाउनलोड गर्नुभएको छैन भने जुम डाउनलोड गर्न सक्नुहुनेछ। यदि आउन चाहनुहुन्छ भने यो सूचना पनि यहाँहरूलाई आउँदो आइतबारीय बसाइमा कार्यक्रम तपाईँको सिर्जना तपाईँकै आवाज मार्फत नेपाली समयअनुसार साँझ 8 बजेको समय रहनेछ। तपाईँहरूसँगै हामीहरूले तपाईँहरूलाई जोड्नको लागि हामी दुवै प्रस्तोता प्रतिमा थापा र म सीता पौडेल तपाईँहरू सँगै रमाउनको लागि हामी उपस्थित हुनेछौँ। यो सूचना पनि यहाँहरू समक्ष राख्दै म भने यति बेला साथ दिइरहनुहुने सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले लेख्नुभएका कमेन्टहरू मैले केही पनि देख्न सकेकी छैन। पक्कै पनि कार्यक्रमबाट यहाँबाट यो फोन कलबाट बिदा भइसकेपछि अवश्य पनि हेर्नेछु। धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि। हजुरलाई पनि धेरै धेरै धन्यवाद यति मिठो वाचन गरिदिनु भएकोमा। धन्यवाद। हस् धन्यवाद दिजु। अब म पुनः कमेन्ट तर्फ अगाडि बढ्न चाहे। हाम्रो कोपिलाजी लेख्नु साह्रै साह्रै मनमोहित रचना भाइ प्रकाश ओहो आहा आहा देशभक्ति बाबा भनेर तीर्थ अधिकारी लेख्नुहुन्छ। नमन प्रकाश सर, उपेन्द्र सर लगायत सम्पूर्ण हुनुभएको छ। हार्दिक नमन यहाँमा पनि। खेम खनालजी लेख्नुहुन्छ आहा आहा प्रकाश सरको देशभक्तिपूर्ण कविता। केही कमेन्टहरू माथि सर्दै गएको थियो जस कारणले मैले पढ्न पाएको थिइनँ, त्यसको लागि म क्षमा पनि चाहन्छु। रोजिना बस्नेत मोक्तानजीले पनि राम्रो प्रतिक्रियाहरू लगाइराख्नु भएको छ हामीसँग र साथै साथ राम्रो साथ दिइराख्नु भएको छ। सुदीक्षा भट्टराई पनि हामीलाई राम्रो साथ दिइराख्नु भएको छ। बालकृष्ण गौतमजी लेख्नुहुन्छ आहा आहा भनेर र साथै कोपिलाजी लेख्नुहुन्छ हार्दिक नमन रमेश भट्टराई सर, सुदीक्षाजी हुनुहुन्छ। त्यस्तै सीता दिदीले लेख्नु भएको रहेछ सुन्दर कविता वाचन प्रकाश भाइको भनेर। प्रकाश दाजुले निकै नै सुन्दर तरिकाले कविता वाचन गरेर जानुभएको थियो जसको म पूर्ण मनदेखि धन्यवाद र नमन पनि गर्न चाहन्छु। सुन्दर शब्दहरूको सम्मिश्रण, समय सापेक्ष यथार्थता बोकेको राष्ट्रभक्त बेजोडको रचना, वाचन पनि बेजोडको। उदयमान कवि प्रिय प्रकाश भाइको साहित्यको चम्किलो नक्षत्र उज्यालो, मनको प्रिय प्रकाश भाइको कलम र मस्तिष्कलाई सलाम गरेँ भनेर सुमन शर्माजीले अति नै मिठो शब्दमा लेख्नु भएको छ। अवश्य नै यो हजुरलाई चाहिँ यो हजुरले यो पाउनु एकदमै स्वाभाविक कुरा हो, किनभने त्यति मिठो वाचन र त्यति मिठो कविता यहाँले प्रस्तुत गर्नुभएको थियो।
साह्रै नै सुन्दर भनेर लेख्नुभएको छ गङ्गा लिगलजीले। त्यस्तै गरी सम्झना काफले लेख्नुहुन्छ सुमन शर्मा आहा हो नि भनेर, एकदमै सही हो कुरो। सुमन शर्माजी लेख्नुहुन्छ गला र कला कि धनी प्रिय बहिनी सीता हार्दिक नमन भनेर लेख्नुभएको छ। त्यस्तै गरी बालकृष्ण गौतमजी लेख्नुहुन्छ हार्दिक नमन आदरणीय दिजु भनेर। त्यसपछि बालकृष्ण गौतमजी फेरि लेख्नुहुन्छ हार्दिक नमन आदरणीय दिजु। त्यस्तै गरी तीर्थ अधिकारीजी लेख्नुहुन्छ आहा सर आहा भनेर। सुमन शर्माजी लेख्नुहुन्छ प्रिय बालकृष्ण भाइ नमन भनेर। अनि त्यसपछि सीता दिदी फेरि लेख्नुहुन्छ हार्दिक नमन आदरणीय प्यारी भनेर। सुदीक्षा भट्टराई लेख्नुहुन्छ शब्द अनि स्वर। धेरै धेरै धन्यवाद यहाँहरूको यस्तो मिठो प्रतिक्रियाको लागि। सीता घिमिरे पौडेलजी लेख्नुहुन्छ सुमन दिदी भनेर। अनि प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ आहा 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 सुन्दर। सीता दिदी लेख्नुहुन्छ बालकृष्ण गौतम नमन भाइ आदरणीय तीर्थ सर हार्दिक नमन। त्यस्तै गरी सम्झना काफ्ले दमदार गजल बैरागी बोहरा भनेर लेख्नुभएको छ। निकै नै राम्रा गजलहरू हामीलाई उपलब्ध गराइदिइराख्नु भएको थियो र त्यसै गरी अझै पनि उपलब्ध गराउने क्रम होला नै। यहाँहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, कार्यक्रम तपाईँको सिर्जना मेरो आवाज र म कार्यक्रम प्रस्तुता उपेन्द्र शाही गोदावरी ललितपुर नेपालदेखि उपस्थित छु। हाम्रो कार्यक्रम हजुरले यहाँहरूले हरेक दिन हेर्न पाउनुहुनेछ यसरी नै लाइभ मार्फत। त्यस कारणले यस पेजलाई लाइक गरी फलो गरी सपोर्ट गर्दै गर्नुहोला र साथै साथ सेयर पनि गर्नुहोला। र यहाँहरूलाई अझै पनि यो हाम्रो प्रस्तुतिहरू र हाम्रा पुराना दिनका प्रस्तुतिहरू पनि हेर्न मन छ भने यहाँहरूले अवश्य पनि संसारभरि सजिलै उपलब्ध हुने युट्युब मार्फत एनएलडब्लु संसारमा गएर तपाईँले एनएलडब्लु संसार नामक च्यानलभित्र गएर यहाँको मनको अभिलाषा मेट्न पाउनुहुन्छ। त्यहाँ यहाँहरूले मिठा गजल कविता लगायत यहाँहरू थुप्रै पाउनुहुनेछ, जुन अवश्य पनि यहाँहरूलाई मन पर्नेछ भन्ने आशा राखेका छौँ। र साथै साथ हाम्रो लाइभलाई सेयर पनि गर्दै गर्नुहोला। त्यस्तै गरी कोपिलाजी लेख्नुहुन्छ आहा आहा भनेर। त्यस्तै गरी अर्को छ सुमन शर्माजी लेख्नुहुन्छ आहा कस्तो भव्य गजल बैरागी सर हजुरको भनेर। निकै नै त्यो कुरा एकदम सही नै हो। उहाँले निकै राम्रा गजलहरू पठाउनु भएको थियो। म सुनेर हेरेर साथ दिइरहेकी छु, सबै सर्जकज्यूहरूको साथमा छु है भनेर लेख्नुभएको छ सुमन शर्माजीले। सम्झना काफले लेख्नुहुन्छ आहा बुनिएका जालहरूलाई च्यात्नुपर्छ। आहा हो नि, त्यो शब्दहरू कति मर्मस्पर्शी, कति मनमा ठ्याक्कै छोइहाल्ने खालका शब्दहरू थिए। निकै नै आनन्ददायी शब्दहरू थिए। मलाई पनि वाचन गर्दाखेरि म त्यति नै भावुक भएको थिएँ ती शब्दहरूसँग। गङ्गा लिगल लेख्नुहुन्छ आजको कार्यक्रम रमाइलो महोत्सवको रूपमा परिवर्तित भइरहेको भान हुन्छ। आजको यो गौरवशाली दिन हामी सदा स्मरण गर्नेछौँ भनेर लेख्नुभएको छ। त्यस्तै गरी गङ्गा लिगलजी सुन्दर सृजना र मिठो वाचन भन्नुभएको छ, धन्यवाद धेरै धेरै। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ सीता दिदी खै त भनेर उहाँ आइसक्नु भएको छ, यो पहिलाको कमेन्ट रहेछ। सुन्दर गजल बालकृष्ण खनाल सर भनेर लेख्नुभएको छ। बालकृष्ण गौतम आहा भनेर लेख्नुभएको छ। बाटोमा छु है, आउँदैछु है, पर्खिनु न। सीता दिदीले लेख्नुभएको थियो आहा बालकृष्ण बन्धुको सुन्दर गजल भनेर। खेम खनाल लेख्नुहुन्छ। त्यस्तै गरी गङ्गा लिगल लेख्नुहुन्छ आहा साह्रै सुन्दर सृजना भनेर। सुमन शर्मा लेख्नुहुन्छ आहा आहा प्रिय बालकृष्ण भाइको सुन्दर गजल भनेर। कोपिला शर्मा लेख्नुहुन्छ आहा आहा मिठो शब्दहरू वाह वाह भनेर कोपिलाले लेख्नुभएको छ। त्यस्तै सुमन शर्मा लेख्नुहुन्छ आहा यो साहित्य संसारको फुलबारीको सुवास मगाएर मनमोहक भई जगतैभरि सुवाससित तुल्याउन सफल भएको छ भनेर। यो कुराको त एकदमै हामी सबैले सम्मान गर्नै पर्छ, किनभने साहित्य संसार, नेपाली साहित्य संसारले जुन कार्य गरिराख्नु भएको छ, हामी हाम्रो नेपाली साहित्यलाई उत्थान र विकास गर्ने र साथै सम्पूर्ण हाम्रो नेपाली साहित्यका प्रेमीहरूमा यो पुर्याउने हाम्रो प्रयास जुन छ, एकदमै हामीले सबैले सम्मान गर्नै पर्छ यस प्रयासलाई। सम्झना काफले लेख्नुहुन्छ आहा उपेन्द्रजी भनेर, धेरै धेरै धन्यवाद। बालकृष्ण गौतम लेख्नुहुन्छ आहा आहा। सम्झना काफले फेरि लेख्नुहुन्छ वाह यो हो नि कविता आहा। यस्तो कुराहरू सुनिरहन पाऊँ निकै नै खुसी लाग्दो राम्रो रचनाहरू हामीले हेरिराख्न पाएका थियौँ। यस्ता कमेन्टहरूले अझै पनि रचनाकारलाई रचना गर्नमा प्रोत्साहन गर्नेछ भन्ने पूर्ण आशा राखेको छु। गजल एउटा मैले भेटेको छु, हामीलाई गजल पठाउनु भएको छ दुर्गा वनवासी शिवाकोटीजीले। म
मसँग भएको मैले आफैले तयार पारेको त्यस म्युजिकलाई बजाउन चाहे। ध्वनिलाई गाउँमा राति स्याल जस्तै सहरमा सडक रुन्छन् अरे। हो नि, मैले पनि महसुस गरेको छु यो कुरामा, एकदम म आफै पनि यो कुरालाई महसुस गरेको छु। गाउँमा राति स्याल जस्तै सहरमा सडक रुन्छ अरे। लाचारीका आँसुले नै सधैँ अनुहार धुन्छन् अरे। आहा, गाउँमा राति स्याल जस्तै सहरमा सडक रुन्छन् अरे। लाचारीका आँसुले नै सधैँ अनुहार धुन्छन् अरे। समेटेर विद्युत शक्ति ओरालिन्छ वेग कर्णाली। समेटेर विद्युत शक्ति ओरालिन्छ वेग कर्णाली। अँध्यारोमा जनता चाहिँ जुनको टहक हुन्छन् अरे। अँध्यारोमा जनता चाहिँ जुनको टहक हुन्छ अरे। लाचारीको आँसुले नै सधैँ अनुहार धुन्छन् अरे। कहिले गोमन कहिले बाघ कहिले मान्छे आक्रमण। कहिले गोमन कहिले बाघ कहिले मान्छे आक्रमण। आतंकित छाउपडी भए माला हुन्छन् अरे। अँध्यारोमा जनता चाहिँ जुनका टहक हुन्छन् अरे। डोको चढी सदरमुकाम डाक्टर दबाई पर्खिएरै रोकी श्वास गर्भवती प्रसव पीडा थुन्छन् अरे। आहा, कति मिठा शब्दहरू। डोको चढी सदरमुकाम डाक्टर दबाई पर्खिएरै रोकी श्वास गर्भवती प्रसव पीडा थुन्छन् अरे। आतंकित छाउपडी भए माला हुन्छन् अरे। पाठ्यक्रममा बालमैत्री टेक्नोलोजी भित्राइँदा दोर्जी साने फुलवा अझै दन्त्य कथा सुन्छन् अरे। आहा, निकै नै सत्यपरक र मर्मस्पर्शी शब्दहरू, अहिले एकदमै घटिरहेको कुराहरू। पाठ्यक्रममा बालमैत्री टेक्नोलोजी भित्राइँदा दोर्जी साने फुलवा अझै दन्त्य कथा सुन्छन् अरे। रोकी श्वास गर्भवती प्रसव पीडा थुन्छन् अरे। घुम्ने मेचमा धृतराष्ट्र शक्तिविहीन भीष्म विदुर। घुम्ने मेचमा धृतराष्ट्र शक्तिविहीन भीष्म विदुर। अल्पशिक्षित अभिमन्यु खाडी सपना बुन्छन् अरे। घुम्ने मेचमा धृतराष्ट्र शक्तिविहीन भीष्म विदुर। अल्पशिक्षित अभिमन्यु खाडी सपना बुन्छन् अरे। दोर्जी साने फुलवा अझै दन्त्य कथा सुन्छन् अरे। रित्तिन्छ रे फूलको शोभा ओइलाइए या किरा पसे। रित्तिन्छन् रे फूलको शोभा ओइलाइए या किरा पसे। तिनी थोत्री हुँदा पनि उनी चाहिँ नयै हुन्छन् अरे। अल्पशिक्षित अभिमन्यु खाडी सपना बुन्छन् अरे। अल्पशिक्षित अभिमन्यु खाडी सपना बुन्छन् अरे। निकै नै मर्मस्पर्शी शब्दहरू। यहाँहरूका शब्दलाई म सलाम गर्छु, यहाँहरूको रचनालाई म सलाम गर्छु। यति मिठो मिठो रचना शब्द यसरी प्रस्फुटित तपाईहरूले गरिराख्नु भएको छ। निकै नै खुसी लाग्दो कुरा। हाम्रो नेपाली साहित्यको लागि एकदमै महत्त्वपूर्ण घडी छ जुन हाम्रो नेपाली साहित्य संसारले गरिएको कार्य छ। यो निकै नै महत्त्वपूर्ण घडी छ। हाम्रो नेपाली साहित्य संसारको पेजलाई यहाँहरूले लाइक गर्नुभएको छैन भने, सेयर गर्नुभएको छैन भने अवश्य पनि लाइक र सेयर गरेर नेपाली साहित्य संसारलाई अझै अघि बढ्नमा प्रोत्साहन गर्दै गर्नुहोला। र साथै साथ नेपाली साहित्यलाई मन पराउनुहुने सम्पूर्ण जनमानसमा पुग्नमा पनि यहाँहरूले सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने हार्दिक अपेक्षा राख्दछौँ। र साथै साथ एनएलडब्ल्यू संसार मार्फत यहाँहरूले हाम्रो कार्यक्रमहरूलाई पुनः दोहोऱ्याई फेरि हेर्न पाउनुहुनेछ। रचनाहरू यहाँहरूलाई मन परेका छन् भने त्यहाँ अवश्य तपाईँले देख्न सक्नुहुनेछ।
सम्झना काफले लेख्नुहुन्छ स्वागत प्रिय बहिनी सीता घिमिरे पौडेल भनेर स्वागत छ यहाँहरूलाई पनि। सम्झना काफले लेख्नुहुन्छ नेपाली साहित्य संसारको हातको दुखाइ चाँडै आराम होस्। नवप्रस्तोता उपेन्द्रजी कार्यक्रम सुन्दर सभ्य र भव्य छ भनेर सम्झना काफ्लेजीले लेख्नुभएको छ। धेरै धेरै धन्यवाद। यहाँहरूको यस्तो मिठो प्रतिक्रियाले मलाई अझै पनि साथ र माया दिनेछ अघि बढ्नमा। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ भव्य रचना र वाचन प्रस्तुति पनि उम्दा भन्नुभएको छ। धेरै धेरै धन्यवाद। सम्झना काफले लेख्नुहुन्छ आहा मन रसाएर पलायो सीताजीको वाचन अनि शार्दुल विक्रीडित एकदमै मिठो थियो। सुमन शर्माजी लेख्नुहुन्छ दिदी हातले आजकल अलि धोका दियो मलाई, चाहन्छु लेख्न तर हातले दिँदैन। हजुरको माया र सद्भावको लागि म कृतज्ञ छु। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी सम्पूर्ण गर्दछौँ। सुमन शर्माजी धेरै धेरै हजुरलाई धन्यवाद। यसरी साथ दिइरहनु भएको छ। यस्तो हजुरलाई अप्ठ्यारो अवस्थामा पनि यहाँले पूर्ण साथ दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। आहा आहा सुन्दर प्रस्तुति भनेर बालकृष्ण गौतमजी लेख्नुहुन्छ। दुर्गा वनवासी शिवाकोटीजी लेख्नुहुन्छ मिठो वाचन सीताजी कविता पनि सुन्दर भन्नुभएको छ। निकै नै सुन्दर कविता थियो हाम्रो अघि सीताजीले प्रस्तुत गर्नुभएको। धर्मानन्द पौडेल सायद उहाँले लेख्नुभएको थियो। मैले नाम मिस्टेक गलत भनेको भएमा म त्यसमा क्षमा चाहन्छु। र लगभग हामी अब हाम्रो कार्यक्रमको अन्त्यतर्फ पनि आउन थालिसकेका छौँ। हामीसँग 1.5 घन्टाको समय थियो। ठिक 8 बजेबाट हामी 9:30 सम्मको नेपाली समयको गर्ने थियौँ भने आज हामीले लगभग हाम्रो समय पुरा गरिसकेका छौँ। यहाँहरूको मिठो मिठो एकदमै प्रशंसनीय साथको लागि म नेपाली साहित्य संसार र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै साथ हाम्रो आज लाइभमा जोडिएर साथ दिनुभएकोमा प्रकाश पाण्डे दाजु र साथै सीताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै साथ जतिजनाले पनि हामीलाई रचना पठाएर साथ दिनुभयो यहाँहरूको रचनाको लागि पुनः एकपटक सलाम गर्न चाहन्छु। यहाँहरूको साहित्य मायाको लागि पुनः एकपटक सलाम गर्न चाहन्छु। जतिजना हुनुहुन्छ सबैजनालाई हामीलाई साथ दिनुभएकोमा मनदेखि अन्तर्हृदयदेखि धन्यवाद दिँदै नेपाली साहित्य संसारलाई माया गर्दै गर्नुहोस्। साथै साथ हाम्रो लाइभहरूलाई सेयर गर्दै गर्नुहोस्। र तपाईँलाई अझै पनि हाम्रा प्रस्तुतिहरू अगाडि गइसकेका प्रस्तुतिहरू र पछाडिका प्रस्तुतिहरू पनि हेर्नु छ भने तपाईँहरूले गएर सर्वसुलभ युट्युबमा गएर एनएलडब्ल्यू संसारको च्यानललाई यहाँहरूले लाइक गरेर सब्सक्राइब गरेर अझै अगाडि हामीलाई पूर्ण रूपमा साथ दिइरहन सक्नुहुनेछ। र साथै साथ आगामी दिनहरूका कार्यक्रमलाई पनि पुनः हेरिराख्न सक्नुहुनेछ भन्ने यहाँहरूमा अनुरोध गर्दै आजको कार्यक्रमलाई म यहीँ रोक्न चाहन्छु, बिट मार्न चाहन्छु। यहाँहरूको साथको लागि धेरै धेरै धन्यवाद। र जति पनि मैले रचनाहरू पढ्नमा छुटाएको छु, माथि अगाडि बढेर मैले छुटाएको छु र साथै साथ पछाडि पनि कति छुटेका छन्। समयको पाबन्दीले ती रचनाहरू मैले वाचन गर्न नपाएकोमा म मनलाई थोरै भारी बनाउँदै पनि पुनः अरू दिनका कार्यक्रमहरूमा हजुरहरूले ती रचनाहरूलाई पुनः पठाएर हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँ सम्पूर्णबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद। जय नेपाल, जय साहित्य।